A complete bundle of art, information and entertainment. NKTV. तिम्रो काउली जस्तो जवानी देखेर मिस्टर बुद्ध जवानीलाई माया गर्ने मान्छे गल्ली गल्लीमा भेटिन्छन् तर जिन्दगीलाई माया गर्ने मान्छे कहिले भेटिँदैनन् रमा मनी इज माई एभ्रिथिङ भन्ने कुरो एक दिन तिमीलाई झल झल याद आउनेछ बुझ्यो हेर रमा म माया गर्दा छाया बेचिन्छु भन न म तिमी र तिम्रो मायाको लागि यो टाङ मुनि छिर्दिन्छु हेर कान्छी म यस्तै हो यस्तै छ मेरो गेटअप तिमी भन्छौ भने हानिदिन्छु 50 चोटि सेटअप हे तिम्रो त्यो साइरी छोडिदेऊ तिमीले प्यान्टमाथि चाहिँ कटुकिन लाएको यो प्यान्टमाथि कटुकिन लाग्यो भने दुईवटा पाटामा दुईवटा झ्याल छ त्यो झ्याल छोप्नको लागि भने कटु लाउनु परेन जाबे एउटा प्यान्ट किन नसक्नेले मलाई कसरी पाल्छौ माइन्ड योर बडी ल्याङ्ग्वेज तिमीले पाल्न नसक्नेलाई के तिमी हात्ती हो भैँसी हो त्यो त होइन अनि अनि जिन्दगी लामो छ कान्छा मायाले संसार थाम्दैन हामी 60 वर्षसम्म काम गरिहाल्छौँ 60 वर्षपछि सरकारले भित्ताभत्ता दिइहाल्छ अनि हामी बाँचिहाल्छौँ त्योभन्दा के चाहियो त्यो हो नि त मेरी तोर पेनी नानी के हो दाइ जङ्गलमा जाँदा पनि कुर्सी बोक्न लाउनुहुन्छ होटेलमा जाँदा पनि कुर्सी बोक्नुपर्छ तिमीहरूले के भनेको यो तिमीहरू भनेको त मेरो शरीर हो मेरो ज्यान हो तिमीहरू दाहिने हात हो दाहिने हात बुझ्यौ अनि एउटा केटीको लागि हामीलाई साइड पठाइदिनुहुन्छ तपाईँले थेट त्यस्तो केटी त 10 केटीमा किनिदिन्छु तिमीहरू केटीको कुरा गर्ने केटा हो फेरि त्यही पारा त आयो सिचुएसन बुझ साइडलाई अनि अनि के छ र त्यस्तो मलाई किन बोलाउनु भएको हाल खबर के छ रमा तिम्रो ठिकै छ तिम्रो फेस हेरेर मलाई एउटा कहानीको याद आयो एउटा सानो पोखरी हुन्छ त्यो पोखरीमा भ्याकुता हुन्छ र त्यो भ्याकुतालाई थाहा हुन्छ एक दिन बाढी आएर यो पोखरी भरिन्छ भनेर भ्याकुता आज सर्छु भोलि सर्छु पर्सि सर्छु र एक दिन बाढी आउँछ पोखरी भरिन्छ तिमीलाई थाहा छ भ्याकुता कहाँ हुन्छ भनेर आहा मलाई थाहा छैन त्यसैले भ्याकुता पोखरीको बिचमा हुन्छ त्यसैले नानी दिन प्रतिदिन खेर जाँदैछ तिम्रो जवानी यो युग भनेको रगडाको युग हो रगडा छ सबै छ छैन केही पनि छैन घुमाइ फेरि त्यही पैसामै आउनुहुन्छ है तपाईँ बुद्ध त्यहीँ छ हातमा गएर पुरो गरिदिन्छ नगर बिचरा त्यही खेर देखायो मेरा काना रौँ ठाडा हुँदैन म भाइ जो अरू त घर गएर सुत म घर कुरो गरेर आउँछु ल बुद्ध दाइ भन् रवि त्यो हरियो रोमाको त एकदम डिपल परे है नि दाइ तपाईँ बिचमा नपर्दा नै राम्रो होला होइन यो केटीले हरिको के देखेर लभ गर्यो हँ मन नि दाइ मन सबै कुरो मन त हो नि हेर रवि यो पैसाले पैसा तान्छ भन्थे हो रहेछ आज आएर मेरो माया प्रेममा पनि यो पैसा नै बाधक भनेर यो पैसाको कारणले म निस्किन सक्छु म नउस्किन सक्छु मायाको दलमा छु म होइन सधैँ हाँस्ने मान्छे आज के भन्छु के भयो यसलाई आफ्नो जिन्दगीभन्दा बढी माया गर्ने प्रेमिकाले अर्कोले लगेर गएपछि त्यो बिना न म बाँच्न सक्छु न हाँस्न सक्छु
त्यही भएर आज म कि म मर्छु कि बुद्धलाई मार्छु। हिँड्छौँ, माया प्रेमले पनि गर्नु गर्ने बोला जाउँ। रवि हजुर, तैँले अनलाइन चिनिया छ कि छैन? कति चिनिया हो चिनिया हो। त्यो अनलाइनवालालाई भन् फर्मेट तयारी पार, कि आज बुद्ध छैन कि हरि छैन, त्यही भएर फलानो मितिमा फलानो डट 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 फलानो यति महिना यति गर्दै यति गर्दै यति गर्दै भने चिप्लिँदैछ भनेर लेख्नु पऱ्यो। बुद्ध मऱ्यो भने हामीलाई कायदा, म मऱ्यो भने राष्ट्रलाई फाइदा। साँच्चै हो त? हो। रवि लाटरी सुट्या हो एकदम तातो ओए बुद्ध, ओए बुद्ध, ओए बुद्ध, कहाँ गयो त्यो बाघ? आयो गुफाबाट निस्कि बाहिर बुद्ध। आयो फेरि बिहान बिहान काल खोज्दै? ए तइस, काल त नजिकै आएछ होइन? भक्क, म खुकुरी लिएर आउँछु। साला भागे छ यार, मार्छ कि के हो? भागे छेरुवाहरू ठुक्क डरुवा भगौडे। आज सिकारहरू घरमै आइपुगेको थियो, काट्न पाइएन। ठुक्क डर छेरुवाहरू। हेर्न, कथा के हो भने बिहान बिहानै आज साला दुईटा सिकार आएका थिए। मैले के खुकुरी घरबाट निकालेको थिएँ साला, मुद्दै तर भागे। तपाईँ भन्नु त मैले मात्र छप्काइदिउँ त्यसलाई। कुल डाउन ब्रो, कुल डाउन। अब म एक्लैले खुकुरी निकाल्दा त साला मुत्यो थुर भागे भने, तर म गएँ भने त गुरु मुत एकै ठाउँमा हुन्छ। तर मर्नु चाहिँ एक दिन मर्छ, मेरै हातबाट मर्छ। तर कहाँ मर्छ, कसरी मर्छ, कुन ठाउँमा मर्छ, अहिले जुरेको छैन। एक दिन जुर्छ नै, त्यो जरुर मर्छ। त्यो कान्छा, जिन्दगी हाँसेर चल्दैन। मेरो एम भनेको अस्ट्रेलिया जानु हो। होइन, खालि अस्ट्रेलिया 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 भन्छ। अस्ट्रेलियामा चाहिँ के छ त्यस्तो? युट्युबमा सर्च गरेर हेर, अस्ट्रेलियामा सब थोक छ। अफसोच, म छैन। मसँग हेर रमा, एक रुपियाँ फुटिया कौडी छैन, सम्पत्तिको नाममा एक किडनी छ। तिमी अस्ट्रेलिया नै जाने हो भने यो किडनी बेचेर अस्ट्रेलिया जाऊ। रातभरि रमा रमा भनिया छ, दिनभरि उहाँ झारीतिर पस्या छ, रातभरि रमा रमा भनिया छ, यहाँ सुत्न देखाएन मान्छेलाई। अब त्यही भुइँमै रमा, त्यही सुत ले त। अब चाहिँ रमाको नाम लिँदैन है, अब मिलेर सुत्नु पर्छ। पल्लिस भने मैले जाने हो नि फेरि। होइन यो मासालेलाई त के गर्यो? त्यही सु त माथि आउनु पर्दैन, त्यही सुचुप्ला। के हो यो दाजुभाइको सम्बन्ध यही हो भने? रातभरि सुत्न देखाइन रमा रमा भनिया छ यार, एउटा तरिका हुन्छ नि।
तेरो व्यवहार हेर्दा त त्यही दिने जस्तो नि छैन त्यही पनि दाइ होस् माया लाएर दिएँ अब करेछु नि जाने त्यही त लाएर भुकुर हल्ला नगर आज मलाई हल्ला नगर त हल्ला गर्नु मात्र फेरि त्यहाँ होइन त गर्न खोजे के हो भुइँमा पनि म सुत्दिँदैनस् चुपलाएर सुतेर मुहा टेप टालेर सुताइन्छ अहिले म भोलि बिहान निक्लिएर जाएँ यहाँबाट अँ जस्तो दाइ चाहियो नि छैन मलाई यहाँ तिमीहरूलाई म एउटा कहानी सुनाउँदैछु केटा हो म एउटा यस्तो दलदलमा फसेको छु कि न उम्किन सक्छु न पार गर्न सक्छु पार गरौँ त मनले दिँदैन उम्क्यौँ त तनले दिँदैन के गरौँ के गरौँ समय यति बदलिसक्यो कि तनावै तनाव छ हरिया गए हरिया हरिया यहाँ गयो उहाँ गए यहाँ आऊ केटा हो जाऊ न यहाँ त्यसलाई उठाएर लिएर आऊ किन जाने तिमीहरू जाऊ केटा हेर भाइ यो युग भनेको पैसाको युग हो बुझ्यौ रिस उठ्यो होइन रिस त जसलाई पनि उठ्छ भाइ तिम्रो रिसलाई म 50,000 बराबरी पारिदिन्छु बुझ्यौ बुद्धिया सङ्गत गर्नुभन्दा त बरु भुसिया कुकुरको सङ्गत गर्दा उब लागिन्छ होला होइन आज केटालाई के भएछ एक्कासी आवेशमा आयो त 4 ग्राम मास केटा दन दनी मास टलक्क टल्क है आफू चाहिँ जतिखेर पनि केटी डुलाएर हिँड्छ केटीलाई कता घारी घारीतिर लिएर हिँड्छ जहिले मलाई चाहिँ भाँडा मजाउने भाँडा मजाउने खालि भाँडामा चिन्ता नगर्न मेरो भाइ एक दिन टक्क लगाएर भाउजू आउँछ अनि तर म एक ट्याक्कै सुतेका हुन्छौँ ए बाबु उठ्नु न चिया खाऊ भने चाहिँ टक्क चिया ल्याइदिन्छ अनि भात खुवाउँछ अनि त्यसपछि गएर भाँडा माझे तेरा र मेरा दुःखका दिन त गए आउँदैछ नि रमा रमा आएपछि रमाउने दिन आउँछन् काम साम छैन खालि सोचे हा बसेको छ भाउजू साउजू ल्याउने चाहिँ होइन जहिले मैले भाँडा बाँध्नुपर्छ खालि गरेछ बसेछ बसेछ काम छैन रमा भन किन बोलायो अरे तिमीलाई एउटा कुरा भन्नु थियो के भन नि त हेर हरि तिमी जस्तो भए पनि मेरो लागि हिरा भइसक्यौ अब म तिमीलाई बिर्सन सक्दिनँ झन् आजभोलि त किताबका पानाहरू पल्टुँदा पनि त्यसमा आउने अक्षरभन्दा पहिले म तिम्रो फेस देख्छु हामी चाँडै बिहे गरौँ न हरि हेर रमा मेरो एक्लो जिन्दगी त धरातलमा छ म त्यसमाथि तिमीलाई कसरी थाम्न सक्छु भन त बिहे यो बच्चा भन्ने त कुकुरले पनि जन्माउँछ तर हामी मान्छे हो बच्चा जन्माइसकेपछि पढाउनु पऱ्यो लेखाउनु पऱ्यो हुर्काउनु पऱ्यो त्यो अहिले हामीमा सम्भव छैन जस्तो लाग्छ मलाई तिमी पनि यसरी हावा भएर हिँड्नु भएन अब हामीले बिजनेस गर्नुपर्छ के बिजनेस गर्ने भन न हामी यो नेपालमा जन्मिनु भनेकै दुर्भाग्य हो विदेश जाने मान्छेको दिनौँ दिन लाइन बढेको छ विदेश जान्छु भने जसले पनि ऋण हालिदिन्छन् व्यवसाय गरौँ भने चाहिँ कसले हालिदिन्छ मलाई त त्यही भएर हाम्रो देशकै करोडपतिहरूको पनि त्यस्तै छ त अनि कसरी सम्भव छ भन त मलाई अरू कुरा थाहा छैन यो फागुनमा हाम्रो जसरी पनि बिहे हुनुपर्छ नत्र म मरिदिन्छु हरि ओहो ल ठिकै छ तिमी मर्छौ भने पनि मर यो राष्ट्रले त तिम्रो मृत्यु स्वीकार्छ भने म एक साथ खाना छोडिदिन नि त म मरे पनि तिमीलाई मतलब छैन है त्यस्तो होइन के ए माइला गिस्टरिन त छोडेर गई त
आशिष सुमन खोई दाई उसले त तपाईलाई छोड्यो भुसिया कुकुरको संगत गर्छु रे तर तपाईको गर्दिन म त चेला पनि त्यस्तो मान्छेको हो कि जुन मान्छेको कुनै गुरु थिएन मलाई प्राकृतिकले पनि त्यति बेला जन्म दियो कि जुन समयको सुरुवातै थिएन त्यसले मलाई धेरै महाभारत सुनायो अब म सुनाउँछु जब म सुनाउँछु त्यसको महाभारतको कुनै महत्त्व रहँदैन संसार खुल्ला संसार हो यहाँ माया गर्नेहरुको लागि बाँच्ने कुनै अधिकार छैन बुझिस ठीक छ रवि त्यो साला बुद्धको हातबाट मर्नु भन्दा त तेरो हातबाट मर्न पाउनु भाग्यको कुरा हो तर म मरेर गए पनि रमालाई चाहिँ माथि कुरेर बसेको छ भन्नु है A complete bundle of art, information, and entertainment. NKTV.